Hello, Namaste Satyaru, Tapala New Tech Support, Nepali Technical Channel Ma Swagat Sa, Tapale screen ma already color grading ko before ra after ko video dekhi saknu bhayo cha. Ra yesto type ko video tapale montage editing wa tapale Free Fire ko clip editing har ma use garna saknu hunecha. Ra dherai sathiharule malai yesto type ko video lyaunu bhanne hunthyo. Yo bhanda agadi maile channel ma yeste type ko color grading video red ra black wala maile sikai sakeko chu. Tapale tyo video pani check out garna saknu hunecha. Ra aaja ko yo video editing chai ma tapale complete tutorial sikaune chu. Kripya tapale video lai Keep no arikan, harek step follow garera sajilesanga banauna saknuhunecha. Ra video suru garnu bhanda agadi aajako yo video ko sponsor rahego cha Pradeep Edit bhanne YouTube channel rahego cha. Tapaile yo channel ma gara Free Fire ko tapaile montage clip sangsangai herna sakchu. Yesto type ko video haru sangsangai tapaile live stream haru pani herera enjoy garna saknuhuncha. Tapaile pani yo channel ko link video ko tala description ma paunu sakchu va tapaile mero channel ma gara second channel ma tapaile yo channel chai paunu sakchu. Tya bata tapaile yo channel ma gara video haru herera man parema video haru like garera ra channel ma dherai bhanda dherai support dekhai dinu hola. Ra aajako तपाईको कलर ग्रेडिङ एडिटिङको लागि हामीले चाहिँ Alightmotion एप युज गर्न गएका छौ तपाईले सिम्पली आफ्नो फोनमा भएको Alightmotion एपलाई ओपन गर्नु होला तपाईलाई लेटेस्ट भर्जनको Alightmotion चाहिन्छ भने त्यसको लागि तपाईले मेरो टेलिग्राम च्यानल ज्वाइन गरेर त्यहाँ दिएको Alightmotion डाउनलोड गरेर इन्स्टल गर्नु होला यसपछि सिम्पली तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला र तपाईले यस्तो टाइपको 9:16 कि तपाईले 16:9 कुन रिजोल्युसन तपाईले चाहिँ सिलेक्ट गर्न चाहनुहुन्छ जस्तै मैले चाहिँ 16:9 मा चाहिँ भिडियो एडिट गर्न गएका छु त्यसपछि तपाईले सिम्पली यहाँ क्रिएट प्रोजेक्टमा क्लिक गर्नु होला क्रिएट प्रोजेक्ट मा तपाईले क्लिक गरिसकेपछि अनि प्लस आइकन मा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ मीडिया मा क्लिक गर्नु होला मीडिया मा तपाईले क्लिक गरिसकेपछि अनि तपाईले कुन क्लिप लाई चाहिँ एडिट गर्न चाहनुहुन्छ यानि कि तपाईले फ्री फायर को कुन क्लिप लाई चाहिँ एडिट गर्न चाहनुहुन्छ त्यो क्लिप तपाईले सिम्पली यहाँ सिलेक्ट गर्नु होला जस्तै मैले एकछिनको लागि यो क्लिप सिलेक्ट गर्छु सिलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ क्लिप अहिले स्क्रिन मा पुरै फिट छैन यहाँ र बाकी भाग रहेको छ तलमाथि यसको लागि तपाईले सिम्पली क्लिप लाई सिलेक्ट गर्नु होला त्यसपछि तपाईले यहाँ मूव एन्ड ट्रान्सफर्म मा क्लिक गर्नु होला र तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला यो अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यसरी जूम गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यसरी तपाईहरुले बढाउनु भयो भने तपाईहरुको जूम भएर आउँछ र तपाईहरुले स्क्रिनमा यसरी जूम गरेर एक्ज्याक्ट फिट गर्न सक्नुहुनेछ ओके मैले यतिको फिट गर्छु हेर्न सक्नुहुन्छ मैले यतिको फिट गरिसकेको छु फिट गरिसकेपछि तपाई सिम्पली यहाँ ब्याक जानु होला ब्याक गएपछि फेरि ब्याक जानु होला र तपाईहरुलाई क्लिप कहाँदेखि चाहिन्छ भन्ने कुरा रहेको छ तपाईहरुलाई जहाँदेखि क्लिप चाहिन्छ त्यहाँनेरि आएर तपाईहरुले यसलाई सुरुमा ट्रिम गर्नु होला मैले लेफ्ट साइडको यसरी ट्रिम गर्छु भने अब राइट साइडको तपाईहरुलाई जहाँसम्म चाहिन्छ जस्तै एक्सनको लागि मलाई यहाँसम्म चाहिन्छ भने मैले यहाँ लगेर यसरी ट्रिम गर्दिन्छु अब राइट साइडको मलाई चाहिएन भने यो अप्सनमा तपाईहरुले क्लिक गर्नु थियो तपाईहरुको राइट साइडको क्लिप चाहिँ डिलिट हुनेछ यसपछि हेर्न सक्नुहुन्छ मेरो क्लिप यहाँबाट सुरु हुन्छ भने मेरो स्टार्टिङ पोइन्ट यो रहेको छ तर क्लिप यहाँ छ भने त्यसको लागि तपाईले क्लिप सिलेक्ट गर्नु होला र तपाई स्टार्टिङ पोजिसनमा आउनु होला र तपाईले यो अप्सनमा क्लिक गर्ने थिए तपाईको क्लिप अगाडि आउनेछ यसपछि अब हामी सिधै एडिट गर्न गइरहेको छु तपाईले हरेक स्टेप र हरेक भ्यालुहरु चाहिँ मैले दिए अनुसार तपाईले दिनु होला ताकि तपाईले मैले स्क्रिनमा देखाए जस्तै क्वालिटी भिडियो पाउन सक्नुहुन्छ यसपछि सिम्पली तपाई स्टार्टिङ पोजिसनमा आउनु होला प्लस आइकनमा तपाईले क्लिक गर्नु होला प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ यो रेक्टेंगल सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि तपाईले सिम्पली यहाँ कलरमा जानु होला र तपाईले यो ग्रीन कलर चाहिँ सिलेक्ट गर्नु होला ग्रीन कलर सिलेक्ट गरिसकेपछि एकचोटी ब्याक जानु होला त्यसपछि तपाईहरु यहाँ माथि 3 डटमा क्लिक गर्नु होला फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला फिल कम्पोजिसन एरियामा तपाईले क्लिक गरिसकेपछि अब तपाईले सिम्पली यहाँ इफेक्टमा आउनु होला एड इफेक्टमा आउनु होला र म तपाईहरुलाई जतिवटा इफेक्ट यहाँ युज हुन्छ सबै तपाईहरुलाई मैले यहाँ सर्च गरेर देखाउँछु तपाईहरुले भिडियोलाई कम्प्लिट हेर्नु होला ओके कपी लेख्नु होला कपी ब्याकग्राउन्ड भन्ने इफेक्ट आउँछ तपाईहरुले सिम्पली यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला यसपछि तपाईहरुले केही गर्नु पर्दैन सिम्पली तपाई ब्याक जानु होला ब्याक गएपछि तपाईहरुले फेरि यहाँ इफेक्टमा क्लिक गर्नु होला त्यसपछि एड इफेक्टमा क्लिक गर्नु होला र तपाईहरुले माथि फेरि सर्च गर्नु होला इन्भर्ट भनेर सर्च गर्नु होला इन्भर्ट सर्च गर्ने थियो तपाईहरुको यो इफेक्ट आउँछ यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला यसपछि तपाईहरु सिम्पली यहाँ अर्को इफेक्ट एड गर्नुपर्ने हुन्छ यसको लागि तपाईले एड इफेक्टमा क्लिक गर्नु होला त्यसपछि तपाईहरु यहाँ सर्च गर्नु होला यहाँ तपाईले सर्च गर्ने कुरा भनेको गौसियन ब्लर रहेको छ गौसियन ब्लर तपाईहरुले सर्च गर्नु होला र यो गौसियन ब्लर इफेक्टलाई सिलेक्ट गर्नु होला यसपछि तपाईहरुले स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि अब गौसियन ब्लरको हामीले सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ यसको लागि तपाईहरुले यो साइडमा गौसियन ब्लरको साइडमा 3 लाइन रहेको छ यहाँ क्लिक गर्नु होला र तपाईहरुले यहाँ स्ट्रेन्थ यसको चाहिँ बढाउनु पर्ने हुन्छ अहिले 0 पॉइंट छ भने तपाईले यसलाई बढाएर 1 पॉइंट लानु होला अझै बढाउनु होला 1.020 ल्याउनु होला ओके हेर्न सक्नुहुन्छ मैले यहाँ 1.020 राखिदिन्छु तपाईले पनि यतिको राख्न सक्नुहुन्छ त्यसपछि सिम्पली तपाई ब्याक जानु होला ब्याक गएपछि अब फेरि तपाईले यहाँ ब्लेन्डिङ एन्ड ओपेसिटीमा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ तल आउनु होला यहाँ कन्ट्रास्ट रहेको छ कन्ट्रास्टमा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ ओभरलेमा क्लिक गर्नु होला ओभरलेमा क्लिक गर्ने थियो हेर्न सक्नुहुन्छ हाम्रो स्काई र बॉडीहरुमा अलिअलि इफेक्ट आइसकेको छ यसपछि तपाई ब्याक जानु होला फेरि ब्याक जानु होला र हेर्न सक्नुहुन्छ हाम्रो यो
रेक्टेंगल चाहिँ यहाँसम्म मात्रै रहेको छ तपाईले सिम्पली रेक्टेंगललाई क्लिक गर्नु होला लास्टमा आउनु होला र तपाईले यो अप्सनमा क्लिक गर्दिनु होला यति क्लिक गर्नु चाहिँ हाम्रो लास्टसम्म यो इफेक्ट अप्लाई हुनेछ यसपछि फेरि तपाई स्टार्टिंग पोजिसनमा आउनु होला प्लस आइकनमा क्लिक गर्नु होला त्यसपछि तपाईले फेरि रेक्टेंगल सिलेक्ट गर्नु होला कलर फिल्डमा जानु होला र फेरि यहाँ पनि ग्रीन कलर सिलेक्ट गर्नु होला यसपछि ब्याक जानु होला फेरि तपाईले 3 डटमा क्लिक गर्नु होला फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला फिल कम्पोजिसन एरियामा क्लिक गरिसकेपछि अब तपाईले यहाँ फेरि इफेक्टमा आउनु होला इफेक्टमा आइसकेपछि एड इफेक्टमा गएर फेरि माथि तपाईहरुले कपी ब्याकग्राउन्ड कपी लेख्नु थियो कपी ब्याकग्राउन्ड आउँछ तपाईहरुले सिम्पली यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्दिनु होला त्यसपछि तपाई यहाँ सिम्पली ब्याक जानु होला ब्याक गएपछि अब नेक्स्ट इफेक्ट रहेको छ यसको लागि तपाईहरुले फेरि इफेक्टमा क्लिक गर्नु होला एड इफेक्टमा क्लिक गर्नु होला तपाईहरुले माथि सर्च गर्नु होला च्यानल सर्च गर्नु होला च्यानल रिम्याप भन्ने एउटा इफेक्ट रहेको छ तपाईहरुले एकदम ध्यान दिएर हेर्नु होला यहाँ च्यानल रिम्याप दुईटा रहेको छ तपाईहरुले च्यानल रिम्याप RGB भन्ने चाहिँ सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले यो च्यानल रिम्यापलाई एडिट गर्नु होला यानी कि यसको छेउमा 3 लाइनमा क्लिक गर्नु होला 3 लाइनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ फर्स्ट लाइनमा R मा राख्नु होला ओके R मा रहेको छ त्यसपछि तपाईहरुले सेकेन्ड लाइनमा यहाँ G मा राख्नु होला यो पनि G मा अलरेडी रहेको छ थर्ड लाइनमा थर्ड रोमा चाहिँ यसलाई पनि G मा राखदिनु होला G मा राखेपछि लास्टमा यहाँ तपाईहरुले A मा राख्नु होला यो अलरेडी रहेको छ यसको लागि हामीले केही पनि गर्नु पर्दैन यसपछि सिम्पली तपाई ब्याक जानु होला ब्याक गएपछि फेरि अर्को इफेक्ट एड गर्नुपर्ने हुन्छ यसको लागि तपाईले इफेक्टमा क्लिक गर्नु होला एड इफेक्टमा क्लिक गर्नु होला तपाईले माथि सर्च गर्नु होला स्याचुरेसन SAT लेख्नु होला स्याचुरेसन भाइब्रेन्स भन्ने आउँछ तपाईले यसलाई क्लिक गर्नु होला त्यसपछि तपाईले स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला त्यसपछि यसको छेउमा रहेको 3 लाइनमा क्लिक गर्नु होला 3 लाइनमा क्लिक गरिसकेपछि तपाईले यो स्याचुरेसनलाई तपाईले फुल बढाइदिनु होला यानी कि 100% बनाइदिनु होला त्यसपछि तपाईहरुले भाइब्रेन्सलाई बढाउनु पर्ने हुन्छ भाइब्रेन्सलाई अलिकति बढाइदिनु होला भाइब्रेन्सलाई तपाईहरुले बढाएर 1.30 जति बनाइदिनु होला त्यसपछि सिम्पली तपाई ब्याक जानु होला ब्याक गएपछि फेरि ब्याक जानु होला र तपाईहरुले यो रेक्टेंगल टुललाई पनि सिलेक्ट गर्नु होला लास्टसम्म आउनु होला र यो अप्सनमा क्लिक गर्नु होला तपाईहरुको लास्टसम्म यो इफेक्ट आउनेछ हेर्न सक्नुहुन्छ हाम्रो ब्लू र रेड इफेक्ट अलिकति बढी आइसकेको छ यसपछि अझै हामी नेक्स्ट स्टेप गर्नेछौं त्यसको लागि फेरि तपाई स्टार्टिंग पोजिसनमा आउनु होला प्लस आइकनमा क्लिक गर्नु होला रेक्टेंगललाई सिलेक्ट गर्नु होला कलर फिल्डमा जानु होला त्यसपछि तपाईले यहाँ फेरि ग्रीन कलर सिलेक्ट गर्नु होला ग्रीन कलर सिलेक्ट गरिसकेपछि तपाई सिम्पली एकचोटी ब्याक जानु होला फेरि तपाईले यहाँ 3 डटमा क्लिक गर्नु होला फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ इफेक्टमा क्लिक गर्नु होला त्यसपछि एड इफेक्टमा जानु होला फेरि तपाईले यहाँ कपी लेख्नु होला कपी ब्याकग्राउन्ड हामीले फेरि एड गर्नुपर्ने हुन्छ कपी ब्याकग्राउन्ड एड गर्नु होला स्ट्यान्डर्ड सेटिङमा जानु होला र तपाईले सिम्पली ब्याक जानु होला ब्याक गएपछि फेरि इफेक्टमा आउनु होला एड इफेक्टमा आउनु होला यसपछि तपाईले फेरि यहाँ माथि सर्च गर्नु होला च्यानल रिम्याप सीएच च्यानल रिम्याप तपाईले सर्च गर्नु थिए आरजीबी वाला चाहिँ तपाईले सिलेक्ट गरेर स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला यसपछि तपाईले च्यानल रिम्यापलाई यहाँ 3 लाइनमा क्लिक गर्नु होला र यहाँ पनि तपाईले फर्स्ट रोमा चाहिँ आर राख्नु होला सेकेन्ड रोमा तपाईले यहाँ नेरी चाहिँ वाई राख्नु होला ओके वाई राखेपछि थर्ड रोमा तपाईले यहाँ बी नै राख्नु होला बी हाम्रो अलरेडी रहेको छ र लास्टमा ए राख्नुपर्ने हुन्छ यो पनि हाम्रो अलरेडी रहेको छ यसपछि सिम्पली तपाई ब्याक जानु होला ब्याक गएपछि फेरि तपाई यहाँ इफेक्टमा आउनु होला एड इफेक्टमा आउनु होला र माथि तपाईले सर्च गर्नु होला हाइलाइट हाई लेख्ने बित्तिकै हाइलाइट एन्ड स्याडो भन्ने इफेक्ट आउँछ सिम्पली तपाईले यसलाई क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला हाइलाइट एन्ड स्याडोको फेरि 3 लाइनमा क्लिक गर्नु होला 3 लाइनमा तपाईले क्लिक गरिसकेपछि हाइलाइटलाई तपाईले सुरुमा बढाउनु होला यसलाई तपाईले बढाएर 150 जति बनाउनु होला ओके त्यसपछि तपाई सिम्पली स्याडोमा आउनु होला स्याडोलाई तपाईले यहाँ अलिकति घटाउनु होला यसलाई घटाएर तपाईले 15% बनाइदिनु होला ओके 15% मैले यहाँ बनाइसकेको छु यसपछि तपाई सिम्पली ब्याक जानु होला ब्याक गएपछि अब तपाईले यो रेक्टेंगल 3 लाई पनि लास्टसम्म राख्नुपर्ने हुन्छ त्यसको लागि तपाईले सिलेक्ट गरेर लास्टमा आउनु होला र यो अप्सनमा क्लिक गर्नु होला यति क्लिक गर्नु चाहिँ हाम्रो डार्क कलर यहाँ आइसकेको छ यसपछि फेरि एकचोटी ब्याक जानु होला र स्टार्टिङ पोजिसनमा आउनु होला अब फेरि हामी लास्ट स्टेपमा रहेका छौँ स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला रेक्टेङ्गल सिलेक्ट गर्नु होला त्यसपछि कलर फिल्डमा यहाँ जानु होला फेरि ग्रीन कलर सिलेक्ट गर्नु होला ब्याक जानु होला ब्याक गएपछि 3 डटमा क्लिक गर्नु होला त्यसपछि तपाईँहरूले फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला फिल कम्पोजिसन एरियामा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँ इफेक्टमा आउनु होला त्यसपछि तपाईँहरूले एड इफेक्टमा आउनु होला एड इफेक्टमा आइसकेपछि फेरि तपाईँहरूले यहाँ कपी सर्च गर्नु होला कपी ब्याकग्राउन्ड हामीले फेरि एड गर्नुपर्ने हुन्छ कपी ब्याकग्राउन्ड तपाईँले क्लिक गर्नु होला स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला त्यसपछि तपाईँ एकचोटि ब्याक जानु होला फेरि इफेक्ट्समा आउनु होला एड इफेक्ट्समा आउनु होला त्यसपछि तपाईँले माथि सर्च गर्नु होला माथि तपाईँले एक्सपोजर गामा सर्च गर्नुपर्ने हुन्छ ईएक्स लेख्ने बित्तिकै एक्सपोजर गामा सुरुमा आउँछ तपाईँले यसलाई क्लिक गर्नु होला त्यसपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला यति क्लिक गरिसकेपछि तपाईँको एक्सपोजर गामाको 3 लाइनमा क्लिक गर्नु होला
थ्री लाइन में तपाईले यहाँ क्लिक गरिसकेपछि अब यहाँ भ्यालुहरु चेन्ज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले एक्सपोजर को भ्यालु चाहिँ अलिकति बढाउनु होला 0.23 जति बनाउनु होला। त्यसपछि तपाई यहाँ तल गामा मा क्लिक गर्नु होला। गामा मा तपाईले यसलाई चाहिँ अलिकति घटाउनु होला 0.760 जति बनाउनु होला। ओके हेर्न सक्छ मैले यहाँ 0.760 बनाइसकेको छु। यसपछि तपाई सिम्पली यहाँ तल अफसेट मा यसलाई चाहिँ 0 नै बनाउनु पर्ने हुन्छ। हामीले यसलाई केही गर्नु पर्दैन, सिम्पली तपाई ब्याक जानु होला। ब्याक गएपछि फेरि ब्याक जानु होला र रेक्टेंगल 4 लाई पनि हेर्न सक्छ। हाम्रो रेक्टेंगल 3 हाल्दा 3 र 4 सम्म हाल्दा यस्तो छ भने 3 सम्म यस्तो रहेको छ। अझै क्वालिटी को लागि हामीले 4 लाई रेक्टेंगल 4 लाई क्लिक गर्नुपर्ने हुन्छ र लास्ट मा आएर यो अप्सन मा क्लिक गर्दिनु होला। यति भइसकेपछि हाम्रो मैले तपाईलाई स्क्रिन मा देखाए जस्तै कलर ग्रेडिङ हाम्रो क्लिप मा आइसकेको छ। तपाईलाई यो कलर ग्रेडिङ कस्तो लाग्यो, मन पर्यो भने भिडियोमा धेरै भन्दा धेरै लाइक गरेर तपाईहरुको तर्फबाट एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्दिनु होला कस्तो लाग्यो भनेर। र तपाईहरुलाई नेक्स्ट पनि यस्तै टाइपको कलर ग्रेडिङहरु चाहिन्छ भने अवश्य पनि तपाईहरुले भिडियोलाई धेरै भन्दा धेरै साथीहरुमा शेयर गर्दिनु होला। र फाइनल तपाईहरुले यो भिडियोलाई सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनेर भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्नु होला। र एक्सपोर्टमा क्लिक गर्नेबित्तिकै तपाईहरुको भिडियो फोनमा सेभ हुनेछ। र एक्सपोर्ट गर्दा केही समस्या भयो त्यस्तो टाइपको भने तपाईहरुले मैले दिएकै अलाइटमोशन युज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र त्यहाँ दिएको अलाइटमोशन एप तपाईहरुले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियो ट्युटोरियल भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाय बाय।